तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। प्रधानमन्त्री दाहालले गरे बजेटको बचाउ, अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्रलाई प्राथमिकतामा राखिएको प्रस्तुति। पहिचानवादीलाई उक्साएर सरकारले एमालेमाथि आक्रमण गराइरहेको ओलीको आरोप, प्रचण्ड पथ देशद्रोही र अपराधी पथ भएको जिकिर। नागरिकता विधेयकको विपक्षमा आफूहरू नरहेको राष्ट्रपा सभापति लामिछानेको स्पष्टीकरण, प्रमाणीकरणको नभई प्रक्रियाको विरोध गरेको जिकिर। शेयरबाट सीमित व्यक्तिले मात्रै फाइदा उठाउने कुरा सही नहुने अर्थमन्त्री डाक्टर महतको चेतावनी, शेयर बजार अनुगमन पारदर्शी बनाउन आग्रह। र साफ च्याम्पियनशिपका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा, विमल घरती मगरले गरे पुनरागमन। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अर्थतन्त्रलाई चलायमान बनाउन आर्थिक क्रान्ति गर्नुपर्ने बताएका छन्। बिहिबार बुटवल पाल्पाको लुम्बिनी केबल कारको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले महामारीको मारमा परेका व्यवसायीहरूलाई राहत दिने गरी तथा शिथिल बन्न पुगेको देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने बताए। प्रधानमन्त्री दाहालले निजी क्षेत्रका साथीहरूका सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा समेटेको बताए। उनले पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन, होटल तथा पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटनको बसाई लम्ब्याउन आवश्यक प्रबन्ध मिलाउने सरकारको लक्ष्य रहेको बताए। प्रधानमन्त्री दाहालले अर्थतन्त्र चलायमान बनाउन, उद्योग व्यवसायलाई संकटबाट जोगाउन, रोकिएको घर जग्गा कारोबारलाई सुचारू गरिएको र यसले अर्थतन्त्र चलायमान बनाउन ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गरे। व्यवसायलाई संकटबाट जोगाउन, रोकिएको घर जग्गा कारोबारलाई सुचारू गर्ने निर्णय गरिसकिएको छ। यसले अर्थतन्त्र सुधारका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ। तर पछिल्लो समयमा आर्थिक प्रणालीमा व्यावसायिक चक्रभन्दा सम्पत्तिको मूल्य वृद्धि चक्र हावी हुनु दुःखद छ। कृषि, म्यानुफ्याक्चरिङ, उद्योग एवं वास्तविक सेवा क्षेत्रको वृद्धि दरलाई उच्च बनाएमा मात्र त्यसको आधारमा वित्तीय क्षेत्र बलियो र स्थिर हुन सक्दछ। आफ्नो भारत भ्रमणपछि नेपालमा हाइड्रो पावरको क्षेत्रमा ठूलो लगानीको बाटो खुलेको बताउँदै प्रधानमन्त्री दाहालले आफू प्रधानमन्त्री भएपछि अर्थतन्त्र सुदृढ बन्दै आएको दावी गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पहिचानवादीहरूलाई प्रोत्साहित गरी एमालेमाथि आक्रमण गराइरहेको आरोप लगाएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय चासलमा नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरी एमालेमा समाहित भएका मुकुन्द न्यौपाने सहितका नेता कार्यकर्तालाई स्वागत गर्दै उनले पहिचानवादीका नाममा एमालेमाथि देशभर नै हमला गरिरहेको बताए। अध्यक्ष ओलीले कोशी प्रदेशमा सत्ता संरक्षित आपराधिक घटनाहरू भइरहेको दावी गरे। पहिचानवादीका नाममा सत्ता पक्ष नै मुठ्ठेगठ गराउन लागि परेको भन्दै अब नेकपा एमाले प्रतिवादमा उत्रने उनले चेतावनी दिए। अध्यक्ष ओलीले नेपाललाई जात-जातिका नाममा दंगा फसाद गराउने षड्यन्त्रबाट प्रधानमन्त्री पुष्पकमल दाहालले देशभर पहिचानको विष नै फैल्याउने कोसिस गरे पनि सफल नबनेको बताए। उनले पहिचानवादको संरक्षक पुष्पकमलवादीहरू भएको भन्दै प्रचण्ड पथ देशद्रोही र अपराधी पथ भएको जिकिर गरे। प्रचण्ड पथबाट यो प्रचण्ड पथ अझै गएको छैन। यो प्रचण्ड पथ भनेको देशद्रोही पथ हो, यो अपराधी पथ हो, यो अझै गएको छैन। यो देखियो। त्यसो भएर यस्ता खालका प्रयासहरू कहाँबाट हमला गर्न सकिन्छ? कहाँबाट? यो माओवादीहरू हुन् जसले केपी ओलीको त सुनै सुनको हो, भेस्ट पनि सुनको, कोट पनि सुनको, जुत्ता पनि सुनको, जिउभरि सुनको, भोटो पनि सुनको। तमासा
यो प्रचण्ड पथको काम हो। यो प्रचण्डहरू हुन् यो गर्ने गराउने। गृहमन्त्री नारायण काजी श्रेष्ठ हुन् यी सबै गराउने। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले कोशी प्रदेशको नाम आफै सहमतिका साथ राखेर देशमा आन्दोलन भड्काउन फेरि पहिचानवादीको पक्ष लिइरहेको बताए। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको बताएका छन्। बिहिबार भक्तपुरमा पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उनले संघर्ष गरेर ल्याएको उपलब्धिको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लैजान आवश्यक रहेको बताए। अध्यक्ष भट्टराईले न्यायपूर्ण समाज निर्माणको लक्ष्य सहित नेपाल समाजवादी पार्टी बनेको भन्दै आफ्नो पार्टीले निकट भविष्यमा नै अन्य पार्टी भन्दा फरक पहिचान स्थापित गर्ने दावी गरे। उनले देशमा भ्रष्टाचारको अन्त्य गरी नेपाललाई बदल्न संकल्प सहित अघि बढ्नुपर्ने खाँचो रहेको औल्याए। निर्माण गरेको संघर्ष गरेर ल्याएको यी जुन उपलब्धि छन् यसको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लाने एउटा न्यायपूर्ण समाज निर्माण गर्ने लक्ष्य सहित बनेको हाम्रो पार्टी हो। देशको विविधतालाई सम्बोधन गर्न हिमाल पहाड मधेसका सबै जाति बीच उनीहरूको जातीय र भाषीय पहिचानको आधारमा संहिताको व्यवस्थापन गर्ने। अध्यक्ष भट्टराईले पार्टीको मुख्य कार्यदिशा भनेको राजनीतिक कार्यदिशा भएको बताए। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आगामी आर्थिक वर्षको बजेट पञ्चायतकालीन बजेटको रूपमा पुनरावृत्ति भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले आर्थिक वर्ष 2080-81 को बजेट प्रदेश र स्थानीय सरकारलाई दिनुपर्ने जति अधिकार नदिएको बताए। उनले पञ्चायतकालमा प्रधान पञ्चलाई जति अधिकार र बजेट छुट्याइन्थ्यो अहिले पनि त्यस्तै देखिएको उल्लेख गरे। उनले बजेट पञ्चायतकालीन र बहुदलकालीन बजेटको पुनरावृत्तिको रूपमा आएको बताए। सांसद गुरुङले स्रोत व्यवस्थापन र बजेट वितरणका हिसाबले बजेट एकात्मकतावादी रहेको बताउँदै बजेटले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई छुन नसकेको जिकिर गरे। आज हामी चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा छौं। राज्य शक्तिको स्रोतको अधिकार कार्यकारी अधिकार सहितको 761 वटा सरकारहरू छन् भन्ने कुरा यो बजेटले भुलेको छ सभामुख महोदय। त्यसकारण म के भन्न चाहन्छु भनेदेखि स्रोतको व्यवस्थापनको हिसाबले र यो बजेटको वितरणको हिसाबले यो बजेट एकात्मतावादी छ। यो बजेटले संघीय लोकतान्त्रिक गणतन्त्रको मूलमन्त्रलाई छुन सकेको छैन। सांसद गुरुङले बजेट र कर प्रणाली प्रगतिशील नभएको टिप्पणी गर्दै बजेटले मुलुकमा राष्ट्रिय पुँजीको विकास गर्न नसक्ने दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरू नागरिकता विधेयकको विपक्षमा नरहेको स्पष्ट पारेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेकामा रासपाले प्रतिनिधि सभामा विरोध गरेको थियो। बिहिबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै लामिछानेले आफूहरूले उक्त विधेयक प्रतिनिधि सभामा छलफल गराएर मात्र पारित गर्नुपर्ने आफूहरूको धारणा रहेको बताए। सदनमा छलफलमा ल्याएको भए विधेयकमाथि छलफल गरेर केही योगदान गर्ने र स्वामित्व लिन पाइने भनाई आफूहरूको रहेको लामिछानेले बताए। उनले नागरिकता विधेयकमा रासपा कुनै समुदायको विरुद्धमा छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर नागरिकलाई गुमराहमा राख्न खोजिएको आरोप लगाए। उनले आफूहरूलाई राजनीतिको कुनै सरकार नहुँदा र भोट बैंकको आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारी र मिटर ब्याज पीडितको विषयमा आफूहरू मधेसी जनताको पक्षमा उभिएको बताए। गरेर निमुखा नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। त्यसो गर्नेहरूलाई म यति मात्र भन्न चाहन्छु कि राजनीतिसँग कुनै सरोकार र भोट बैंकको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा हामी उभिएको संसार साक्षी छ।
सभापति लामिछानेले नागरिकता विधेयकमा रहेको एकल आमाले सन्तानलाई नागरिकता दिन बाबुको पहिचान नभएको सो घोषणा गर्न पर्ने व्यवस्था महिलामाथि विभेदकारी रहेको बताए। नागरिकता नहुँदाको पीडा आफूले भोगेको भन्दै जन्मसिद्ध नागरिकका सन्तान र एकल आमाको सन्तानले नागरिकता पाउनुपर्नेमा जोड दिए। उनले नागरिकता विधेयक प्रमाणीकरणको नभई गलत बाटोबाट भएको हुनाले विरोध जनाएको धारणा राखे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङदेनले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने माग गरे। उनले आर्थिक वर्ष 2080-81 को बजेटमा राजस्व असुलीको लक्ष्य प्राप्ति हुन नसक्ने देखिएको दावी गरे। अध्यक्ष लिङदेनले बजेट अनुमान, अनुदान र ऋणमा आधारित भएको टिप्पणी गरे। उनले करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिएको बताए। उनले मल कारखाना खोल्ने र हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकता नदिएर विगतदेखिका प्रधानमन्त्रीहरूले खाली भारतलाई नदीनाला बेच्न मात्रै ध्यान दिएको आरोप लगाए। तर्फ जाउँ, मल कारखानाको कुरा पनि हरायो, हाइड्रोजन उत्पादनको कुरा पनि हरायो र हामी खाली बिजुली कसरी भारतलाई जिम्मा लगाउने, त्यो पनि खोला नालै जिम्मा लाउने, उत्पादन गरेको बिजुली लाउने होइन, खोला नालै लाउने। अध्यक्ष लिङदेनले वंशजको आधारमा नेपाली नागरिकता पाउनुपर्छ भन्ने पक्षमा राप्रपा रहेको स्पष्ट पार्दै विदेशीले नागरिकता लिएको विषयमा भने छानबिन हुनुपर्ने माग गरे। त्यो सुविधा लिएर कसैले कुनै विदेशीले नागरिकता लिएको छ भने तिनीहरूमा छानबिन हुनुपर्दछ र त्यस्तोलाई कारबाही हुनुपर्दछ भन्ने कुरामा फेरि हामी निरन्तर कायम छौँ। त्यसकारण त्यो गलत प्रचार नगरियोस्। राष्ट्रपति भन्ने व्यक्ति होइन, संस्था हो। एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक अर्को राष्ट्रपतिले प्रमाणीकरण गर्दाखेरि के आधारमा गरियो भन्ने कुरा जवाफ चाहिन्छ नै संसदलाई। अध्यक्ष लिङदेनले कपास विकास समिति र दुग्ध विकास बोर्ड खारेजीको निर्णयप्रति विरोध समेत जनाए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नयाँको नाममा शुरू भएको राजनीति यथास्थितिवाद र व्यापारिक पुँजीवादको पक्षपोषक भएको बताएका छन्। राजनीतिक दलहरूले नीतिगत र वैचारिक रूपमा आफूलाई स्पष्ट रूपमा अगाडि बढाउन नसक्दाको परिणामस्वरूप केही पपुलिस्टहरू राजनीतिको विकल्पको रूपमा आउन खोजिरहेको पनि सबै व्यापारिक पुँजीवादको पोषक पक्षधर रहेको दावी गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नयाँको नामबाट शुरू भएका राजनीतिक दलहरू यथास्थितिवादलाई पोषण गर्ने बाहेक अन्य ठोस आधार र धरातलमा भएको बताएका छन्। महासचिव पोखरेलले समाजमा असन्तुष्टिको विकल्पका रूपमा कहिलेकाहीँ पपुलिस्टहरू राजनीतिमा आउने गरे पनि समाज परिवर्तनको आकांक्षाहरूलाई सम्बोधन गर्न र समाजका समस्याहरूलाई समाधान गर्न नसक्ने दावी गरे। समाजमा कुनै एउटा क्षेत्रबाट ख्याति प्राप्त गर्ने बित्तिकै राजनीतिमा आएर राजनीतिलाई सही बाटोमा डोर्याउन सकिन्छ भन्ने मान्यता सर्वथा अनुचित र गलत रहेको उनको ठम्याइ छ। राजनीतिक दलहरूले नीतिगत र वैचारिक रूपमा आफूलाई अगाडि बढाउन नसक्दाको परिणामका रूपमा हेर्नुहुन्छ भने आज एक प्रकारले चाहिँ पपुलिस्टहरू चाहिँ राजनीतिको विकल्पका रूपमा आउन खोजिरहेको अवस्था छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि समाजमा असन्तुष्टिको विकल्पका रूपमा कहिलेकाहीँ पपुलिस्टहरू आउने गर्दछन्। तर पपुलिस्टहरूले कहिले पनि समाजका समस्याहरूलाई समाधान गर्न सक्दैनन् वा समाज परिवर्तनको आकांक्षाहरूलाई सम्बोधन गर्न सक्दैनन्। समाजमा कुनै एउटा क्षेत्रबाट ख्याति प्राप्त गर्ने बित्तिकै राजनीतिमा आएर राजनीतिलाई सही बाटोमा डोर्याउन सकिन्छ भन्ने मान्यता सर्वथा अनुचित र गलत मान्यता हो। महासचिव पोखरेलले पछिल्लो समय जनतामा देखिएका असन्तुष्टि र निराशाहरू विचारधारात्मक काममा जोड दिन नसक्दाका परिणाम भएको बताए। उनले राजनीतिक दलहरूले विचारधारात्मक जगमा नेपाली समाजलाई ध्रुवीकृत गर्ने प्रयास गरेको भए पनि यस प्रकारका निराशाका स्थितिहरू उत्पन्न नहुने धारणा व्यक्त गरेका छन्। महासचिव पोखरेलले नेपालको राजनीतिलाई विचारधारात्मक जगमा नीतिगत प्रश्नमा केन्द्रित गर्न सक्नुपर्ने बताए।
उनले राजनीतिक क्रान्तिका समयमा सबै दलहरू मिलेर अघि बढे जसरी नै समृद्धिका लागि विकासका लागि राजनीतिक दलहरू एक हुन जरुरी रहेको बताए। उनले साना पार्टीहरूले आफ्नो अस्तित्वलाई सत्ताको बार्गेनिङको रूपमा प्रयोग गर्ने र मुलुकको राजनीतिलाई नीतिविहीनतातिर लैजाने गरेको आरोप लगाए। उनले यस्ता गतिविधिलाई अन्त्य गर्न एक्ला एक्लै चुनाव लड्न जरुरी रहेको उल्लेख गरे। राजनीतिलाई विकृत बनाउन साना दलहरूले खेलिरहेको भूमिकाबाट राजनीतिलाई जोगाउन कांग्रेस नेतृत्व तयार नहुँदा अहिलेको राष्ट्रको समस्या समाधान गर्न नसक्ने संसद निर्माण भएको उनको बुझाइ छ। नेपालमा साना दलहरूले नेपालको राजनीतिलाई विकृत बनाउनका लागि जुन प्रकारको भूमिका खेलिरहेका छन् त्यसबाट नेपालको राजनीतिलाई जोगाउनु पर्दछ भन्ने मान्यताको पैरवी गर्यौं। तर नेपाली कांग्रेसको नेतृत्व तयार नहुँदाखेरि आज जुन प्रकारको संसद निर्माण भएको छ त्यो संसद राष्ट्रको समस्या समाधान गर्नका लागि सक्षम हुँदैन भन्ने कुराको महसुस सबैलाई भइरहेको छ। आज नेपाली समाजमा जुन प्रकारका समस्याहरू उत्पन्न भइरहेका छन् नेपाली राजनीतिलाई त्यो ढङ्गले अगाडि बढाउन नसक्ताको परिणामका रूपमा हामीले बुझ्नु पर्दछ। निर्वाचनलाई राजनीतिक परिवर्तनको रूपमा प्रयोग गर्न नसकिएको प्रति महासचिव पोखरेलले दुखेसो पोखे। उनले व्यापारिक पुँजीवादमा आश्रित बन्न पुगेको नेपालको अर्थतन्त्रलाई स्वाधीन अर्थतन्त्रमा बदल्न सक्नुपर्ने बताए। उनले बदलिएको उत्पादनलाई सम्बन्ध, बजारको माग र जनशक्ति निर्माण गर्ने हिसाबका आधारमा शिक्षा व्यवस्थामा परिवर्तन गर्न नसकेसम्म राष्ट्र अगाडि बढ्न नसक्ने दावी गरे। स्वास्थ्य नागरिक निर्माण, स्वास्थ्य पूर्वाधारको उपलब्धता, नागरिकको पर्याप्त सेवा र सुरक्षाको अनुभूति पाउनुपर्ने उनको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराधका घटना बढेको बताएकी छन्। बिहिबार ललितपुरमा आयोजित नेपाल मोबाइल व्यवसायी महासंघको दोस्रो साधारण सभालाई सम्बोधन गर्दै उनले प्राविधिक शिक्षाको कमी हुँदा कतिपय युवाहरू बर्बादीको शिकार भइरहेको बताइन्। मन्त्री शर्माले साइबर शिक्षा र डिजिटल माध्यमको प्रयोग सम्बन्धी शिक्षा दिन नसक्दा समस्या बढिरहेको बताइन्। सामाजिक सञ्जालको दुरुपयोगका कारण आत्महत्या गर्नुपर्ने स्थिति समेत हुने गरेको भन्दै यसलाई समयमा नै नियन्त्रण र यस सम्बन्धी शिक्षा दिन आवश्यक रहेको उनको भनाइ थियो। सूचना र प्रविधिमा हुने विकृतिका कारण युवा पुस्ताहरू भड्किरहेको बताउँदै नेपालमा साइबर सुरक्षा नीति नभएकाले वर्तमान सरकारले त्यस सम्बन्धी काम गरिरहेको बताइन्। हामी पोलिसीको अन्तिम तयारीमा मन्त्रालयमा अहिले छौं। हामीले डिजिटल नेपाल फ्रेमवर्क भनेर कार्यक्रम ल्याएका छौं, तर डिजिटल नेपाल फ्रेमवर्क भित्र पर्ने हाम्रो डिजिटल शिक्षा त्यसलाई हामीले व्यापक रूपमा लैजान सकेका छैनौं। त्यसकारण यस क्षेत्रको मोबाइलको विकास सँगसँगै त्यो शिक्षालाई पनि हामीले अगाडि बढाउन सक्यौं भने मलाई लाग्छ बल्ल हामीले यो कुरालाई सही ढङ्गले सदुपयोग गर्न सक्छौं र हाम्रो देशको समृद्धिमा, हाम्रो देशको विकासमा मोबाइलको प्रयोग सही ढङ्गले हुन सक्छ भन्ने लाग्दछ। मन्त्री शर्माले मोबाइलको विकाससँगै प्राविधिक शिक्षालाई पनि जनस्तरमा पुर्याउन जरुरी रहेको बताइन्। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा भौतिक पूर्वाधारका लागि मात्र 5 अर्ब 20 करोड 57 लाख रुपैयाँ छुट्याइएको छ। तर यो रकमको झण्डै आधा रकम तीन नेता प्रधानमन्त्री पुष्पकमल दाहालको चुनाव क्षेत्र भएको गोर्खा, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको गृह जिल्ला नुवाकोटका लागि छुट्याइएको छ। 3 जिल्लाका सडक आयोजनामा 232 करोड र बाँकी 74 जिल्लामा 268 करोड रकम छुट्याइएको छ। यस विषयमा यति बेला सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणी आउन थालेपछि चर्चाको विषय बनेको छ। यसै विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया अबको क्रममा। निर्मल प्रसाई लेख्छन्, 3वटा व्यक्तिको एरियामा सबै विकासको बजेट, 3वटा व्यक्तिको रोहबरमा आयातित नागरिकता विधेयक पारित, 3वटा व्यक्तिको निगरानीमा करको दर हेरफेर, 3वटा व्यक्तिको इच्छामा नरसंहारी आम माफी। श्री 3 को सरकार लेखौं, नेपालको दुरुपयोग नगरौं। त्यसैगरी शरदराज पाठक लेख्छन्, शक्तिमा रहेका नेताले पदको दुरुपयोग गरेर करदाताको पैसा बजेट मार्फत आफ्नो क्षेत्रमा यसरी केन्द्रित गर्ने कार्य भ्रष्टाचारको उच्चतम स्वरूप नै हो। बजेटको समन्यायिक बाँडफाँड नगरी एउटा शीर्षकको आधा बजेट आफ्नो जिल्ला र क्षेत्रमा मात्र खिच्नेहरू भ्रष्ट नै हुन्। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता मदन भट्टराईको भनाइ छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री प्रकाश शरण महत र कांग्रेस सभापति शेरबहादुर देउवाको जिल्लामा सडक निर्माणको लागि कुल रकमको आधा बजेट विनियोजन, अन्य ठाउँलाई सौतोली व्यवहार, देश कता जाँदैछ। यस्तै चन्द्र ढुङ्गाना लेख्छन्,
5 अर्ब सडक बजेट मध्ये शेरबहादुर देउवाको डडेलधुरा, पुष्पकमल दाहालको गोर्खा र अर्थमन्त्री प्रकाश शरण महतको नुवाकोट मिलिजुली आफ्नो आफ्नो जिल्ला र क्षेत्रमा मात्र राष्ट्रिय बजेट खिच्नेहरू पनि एक किसिमकै भ्रष्टाचार नै हो, भ्रष्टाचारी नै हुन्। प्रदेशका वरिष्ठ मूर्तिहरू कता छन्? यस्तै जुन कडेल लेख्छन्, सडक निर्माणलाई 5 अर्ब बजेट छुट्याइएछ। 5 अर्ब मध्ये 2 अर्ब 32 करोड चाहिँ यी 3 नेताले आफ्नो जिल्ला गोर्खा, डडेलधुरा र नुवाकोटलाई पारेछन्। हेलिकप्टरमा आउनेलाई जिताएपछिको फाइदा सडक निर्माणकै लागि हो भने त ठिकै छ, ती 3 जिल्लाको जय होस्, तर सडक निर्माणकै लागि हो त? निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णयबारे शुक्रबार सर्वदलीय छलफल गर्ने भएको छ। संविधान विपरीत जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारी निर्णयका सम्बन्धमा आयोगले संसदभित्र र बाहिरका सबै दलसँग छलफल गर्न लागेको हो। आयोगका आयुक्त र रामप्रसाद भण्डारीले संविधानमा भएको व्यवस्था विपरीत गएर सरकारले आयोगलाई कार्यपालिका मातहत राख्ने ढंगको काम गरेकाले त्यसबारे सबै दलसँग परामर्श गर्न लागेको जानकारी दिए। उनले बजेट भाषणका क्रममा अनुसूचीमा जिल्ला निर्वाचन कार्यालय र कपास विकास कम्पनी खारेज गरिएको छ भन्नुले आयोगको संवैधानिक अस्तित्वलाई सरकारले नजरअन्दाज गरेको स्पष्ट गरेको टिप्पणी गरे। उनले निरन्तर रूपमा क्रियाशील भइरहनुपर्ने निकाय खारेज गर्नु संविधान विपरीत भएकाले त्यसबारे आयोगले प्रधानमन्त्री र मन्त्रीहरूसँग पनि भेट्ने बताए। सरकारले निर्णय नसच्याए आयोग र सरकारबीच संवैधानिक खाडल सृजना हुने भएकाले स्वायत्त छवि र अधिकारको संरक्षणका लागि आयोग कानूनी उपचारको विकल्पमा जान बाध्य हुने आयुक्त भण्डारीले बताए। कुनै पनि संरचना सरकारले छुन चलाउन पाइँदैन। अहिले जिल्ला निर्वाचन कार्यालय खारेज गर्दाखेरि आयोगसँग कुनै राय परामर्श लिएको होइन र संवाद गरेको होइन, एकतर्फी ढङ्गले खारेज गरेको अवस्था र स्थिति हो। यदि त्यसो भने आयोग र सरकारको बिचमा संवैधानिक खाडल सृष्टि हुन्छ र त्यो बेलामा आयोग चाहिँ कानुनी उपचारको लागि अन्य निकायमा धाउनु पर्यो र सबैको आफ्नो क्षेत्राधिकार चाहिँ सीमितीकरण गर्नु पर्यो भने त्यो बेलामा आयोगको पनि राम्रो सन्देश नजान सक्छ र सरकारको त झनै नराम्रो सन्देश जान्छ। 2019 सालदेखिको प्रसङ्ग कोट्याउँदै उनले स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूबाट प्रशासनिक नेतृत्वले गरेको निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय हुँदैन भन्ने मान्यताका कारण जिल्ला न्यायाधीशको नेतृत्वमा निर्वाचन गर्ने गरी संवैधानिक रूपमा नै व्यवस्था भएको तर्फ सरकार सचेत हुनुपर्ने बताए। नेतृत्वले गरेको निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय हुँदैन भन्ने मान्यताले गर्दाखेरि पछि धेरैतिरबाट आवाज उठिसकेपछि माननीय जिल्ला न्यायाधीशज्यूको नेतृत्वमा निर्वाचन गर्ने गरी कानुनी व्यवस्था भयो। सो बमोजिम पटक पटक निर्वाचन हुँदै आएको छ ताकि निर्वाचनलाई त्यहाँ न्यायिक मन पनि प्रयोग भयो भन्ने कुरो अन्तर्राष्ट्रिय स्तरले पनि बुझ्नु पर्यो, त्यसलाई मान्यता दिन सक्नु पर्यो। त्यहाँ निष्पक्षता खोज्छ। आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारी निर्णयका सम्बन्धमा उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठसँग भेटेर संवैधानिक र कानूनी व्यवस्था जानकारी गराउँदै निर्णय फिर्ता लिन ध्यानाकर्षण गराइसकेको छ। विदेशमा बसिरहेको वा विदेश बसेर आएको भन्दैमा अहिले आम नेपाली हुरुक्क हुने गरेका छन् र यसैको फाइदा उठाउन थालेका छन् ठगी धन्दामा लागेकाहरू। विदेश बसेर आएको र अकुत सम्पत्तिको मालिक भएको दावी गर्दै ठगीहरूको एउटा गिरोहले सामाजिक सञ्जालतर्फ ऋण सहयोगको नाममा सयौं सर्वसाधारणलाई ठगी गरेको एउटा घटनाको खुलासा भएको छ। एक रिपोर्ट। यो तस्बिर हेर्नुहोस्, सज्जन झै देखिने व्यक्ति हुन् आकाश भट्टराई। सामाजिक सञ्जाल फेसबुकमा यिनले आफूलाई इन्भेस्टर अर्थात् लगानीकर्ता भनेर चिनाएका छन्, तर यिनको वास्तविकता ठिक उल्टो छ। आकाश भट्टराईले ऋणको नाममा सर्वसाधारणलाई ठगी गर्दै आएका छन्। आकाशको ठगी धन्दा अलि नौलो छ। कलङ्की स्थित खड्का टोल घर बताउने आकाश ऋण उपलब्ध गराइदिने भन्दै ग्राहक खोज्छन्। उसलाई ठुल्ठुला सपना देखाएर रकम ठग्ने गरेका छन्। ग्राहकलाई विश्वास दिलाउन उनी दक्षिण कोरियामा 7.5 वर्ष बसेको दावी गर्छन्। त्यति मात्र होइन, कोरियाले विश्वविद्यालयबाट कृषिमै विद्यावारिधि अर्थात् PhD गरेको बताउँछन्। देशमै केही गर्ने अठोट लिएर नेपाल फर्केको भन्ने आकाश व्यापार व्यवसाय गर्नेलाई आफूले ऋण उपलब्ध गराउँदै आएको भन्छन्।
आकाशका अनुसार कोरियामा भएका उनका साथीसँग पर्याप्त पैसा र सम्पत्ति छ। सर्वसाधारण नेपालीलाई ऋण उपलब्ध गराउने काममा उनका साथीहरूले उनलाई सहयोग गर्ने गरेका छन्। कोरियामा बस्दै आएका साथीहरूले हुन्डी मार्फत रकम पठाइदिने र रकम आइसकेपछि ग्राहकलाई आफूले दिने गरेको उनको भनाइ छ। यसरी ऋण उपलब्ध गराउँदा उनले 24% ब्याज लिने गरेका बताउँछन्। यसरी लिएको ब्याजमा 12% साथीहरूलाई, 12% उनले आफै र 2% सेवा शुल्क लिने गरेका छन्। ऋण लिनका लागि ग्राहकले आफ्नो जग्गा वा सम्पत्ति दृष्टिबन्ध गर्नुपर्ने हुन्छ। वाक पटुताका धनी आकाश आफ्ना ग्राहकलाई विश्वास दिलाउन जग्गाको कागज देखाउने बित्तिकै चेक काटेर दिने गरेका छन्। तर विभिन्न बैंकको नाममा काटिएको यस्तो चेकको भुक्तानी हुँदैन, कारण उनको खाताको ब्यालेन्स नै शून्य हुन्छ। तर ऋण प्रक्रिया सुरु हुन साथ उनले सेवा बापतको रकम भन्दै हजारौं असुल्ने गरेका छन्। खड्का टोल घर बताउने आकाश त एउटा उदाहरण मात्र हुन्। यस्ता सयौं ठगहरू अहिले सामाजिक सञ्जालहरूमा छ्याप्ती छन्। उनीहरू सर्वसाधारण र व्यापार व्यवसायमा लागेकाहरूलाई निशाना बनाएर दैनिक लाखौं रकम ठगी गरिरहेका छन्। नेपाल निजामती कर्मचारी संगठनले राष्ट्रिय महिला भेला गर्ने भएको छ। नेपाल निजामती कर्मचारी संगठनले जेठ 27 र 28 गते काठमाडौँमा राष्ट्रिय महिला भेलाको आयोजना गरेको हो। नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिको आयोजना र केन्द्रीय महिला विभागको व्यवस्थापनमा समता र सशक्तिकरण, सेवामा सबलीकरण भन्ने मूल नाराका साथ दोस्रो राष्ट्रिय भेलाको आयोजना गरिएको हो। संगठनका अध्यक्ष लेखनाथ कोइरालाले भेलामा देशभरबाट करिब 500 प्रतिनिधिहरूको उपस्थिति हुने बताए। भेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नेछन्। त्यस्तै भेलामा प्रतिनिधि सभा र राष्ट्रिय सभाका महिला सदस्यहरू समेतको उपस्थिति हुने अध्यक्ष कोइरालाले जनाए। ओलीले उद्घाटन गर्ने कार्यक्रम, प्रतिनिधि सभा र राष्ट्रिय सभामा चाहिँ प्रतिनिधित्व गर्ने महिला मान्यहरूको उपस्थिति रहने कार्यक्रम, विदेशी पाहुना समेत आउने कार्यक्रम, ट्रेड युनियनका विदेशी पाहुना विदेशी नेताहरू आउने कार्यक्रम, महिला कर्मचारीहरूको बारेमा, महिला ट्रेड युनियनका चाहिँ नेताहरूको बारेमा महत्त्वपूर्ण छलफल हुने कार्यक्रम। कार्यक्रममा सरकारी निकायका उच्च पदमा पुग्ने राजनैतिक नेतृत्वमा महिलाहरूको अवस्था, सार्वजनिक प्रशासनमा महिलाको उपस्थिति, समस्या, भावी लक्ष्य सहित विभिन्न पक्षहरूमा छलफल तथा बहस हुने जनाइएको छ। भेलामा श्रीलङ्का, बंगलादेश, भारत लगायतका देशबाट विदेशीहरू पनि आउने बताइएको छ। सरकारले प्रतिस्थापन विधेयक 2078 मा फलामे छडको कच्चा पदार्थ विलेट्स आयात गर्दा भन्सार बिन्दुमै प्रति मेट्रिक टन 2500 रुपैयाँ अन्तशुल्क र 5% भन्सार लाग्ने व्यवस्था गर्यो। स्पन्ज, स्क्रैप र पिग आइरनको आयातमा शून्य भन्सार महसुल र शून्य अन्तशुल्क कायम भयो। फेरि आर्थिक विधेयक 2080-81 मार्फत तयारी फलामे छड बिक्रीमा थप 1000 प्रति मेट्रिक टन अन्तशुल्क थप्यो। तर वेल्सले र स्पन्ज, स्क्रैप तथा पिग आइरनको आयातमा पुरानै नीतिलाई निरन्तरता दियो। एकै प्रकृतिका सीमित उद्योगलाई लाभ पुग्ने गरी सरकारले नीति लिँदा आफूहरू मर्कामा परेको भन्दै विलेट्सबाट फलामे छड उत्पादन गर्दै आएका स्टिल तथा वायर उद्योगी विरोधमा उत्रिएका छन्। एक रिपोर्ट। आर्थिक वर्ष 2079 मार्फत सरकारले बिलेट्स आयातमा 5% भन्सार दर कायम गरी अन्तर शुल्क प्रति मेट्रिक टन 2000 र 500 रुपियाँबाट बढाएर 3500 पुर्यायो। भन्सार बिन्दुमै लगाइने अन्तर शुल्क 2500 रुपियाँ मेट्रिक टनबाट बढाएर 4500 रुपियाँ प्रति मेट्रिक टन पुर्याइएको छ। तर एकै प्रकृतिको फलामी डन्डीको कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा भन्सार महसुल 1% मात्र कायम गरी अन्तर शुल्कमा पूर्ण छुट दिएको छ। एकै प्रकृतिका उद्योगमा यसले विभेद सृजना गरेको छ। संघ सरकारको यो नीति विरुद्ध विगतमा बिलेट्सबाट फलामे डन्डी उत्पादन गर्ने उद्योगहरू आन्दोलित भएका थिए। तर सरकारले एकै किसिमका उद्योगमा लिएको दुई थरी नीतिलाई आर्थिक विधेयक 2080 मार्फत पनि निरन्तरता दिइएको छ, जसले गर्दा बिलेट्सबाट फलामे डन्डी उत्पादन गर्ने उद्योगहरू मर्कामा छन् भने उनीहरू नीति सच्याउन सरकारसँग माग गरेका छन्। स्पन्ज आइरनमा चाहिँ भन्सार बिन्दुमा 0 अन्तशुल्क र बिलेटमा हजुरको 3.5 रुपियाँ किलो अन्तशुल्क लगाई भन्सार शुल्कमा पनि यता स्पन्ज आइरनमा 1% र उतापट्टि 5% लगाई यसरी विभेदकारी हजुरको जुन निर्णय भएको छ यसले चाहिँ 80% उद्योगलाई चाहिँ मर्कामा धकेलेको छ भने बाँकी रहेको हजुर 20% उद्योगलाई चाहिँ एक खालको चाहिँ
संरक्षण नीति नभएर 80% धराइसीतर्फ धकेलेको छ। राज्यलाई नोक्सान दिनको लागि कुन मन्त्रीज्यूले ठिका लिएको छ र जनताको भोट लिएर त्यो ठाउँमा पुगेछ कि राज्यलाई ठिका लिएर राज्यलाई नै नोक्सान गराइदिने र कुन उद्देश्यमा एउटा निश्चित उद्योगीलाई मात्रै फाइदा पुगाउने। केही जरुरी छ नेपाली जनतालाई गुणस्तरीय उत्पादन उपलब्ध हुँदाहुँदै पनि प्रयोग गर्नलाई इजाजत नदिने। नेपालमा फलामे डन्डी बनाउने स्टिल उद्योग 29 वटा छन्। यी मध्ये कच्चा पदार्थ स्पन्ज आइरन र पत्रु पगालेर फलामे डन्डी बनाउने उद्योग विगतमा 8 वटा थिए। बाँकी 21 वटा उद्योगले कच्चा पदार्थ विलेजबाट छड बनाउँथे। तर सरकारले 8 वटा उद्योगलाई फाइदा पुग्ने र 22 वटा उद्योगलाई प्रत्यक्ष प्रभावित हुने गरी भन्सार महसुल र अन्तर शुल्क दर वृद्धि गरेपछि विलेजबाट छड बनाउने उद्योग 9 वटामा सीमित भएका छन् भने विलेज र स्पन्ज आइरन दुवैबाट छड उत्पादन गर्ने उद्योग 20 पुगेका छन्। सरकारको विभेदकारी नीतिका कारण विलेजबाट छड बनाउने रूपन्देहीका एभरेस्ट रोलिङ, गोयनका स्टिल र विनायक स्पात प्राली 1 वर्षदेखि बन्द छन्। अन्य उद्योगको उत्पादन पनि 30 देखि 40% सीमित भएको छ। सरकारी नीतिका कारण एक पक्षका उद्योगले लाभ लिइरहँदा विलेजबाट गुणस्तरीय डन्डी बनाउँदै आएका उद्योगहरू संकटमा छन्। कन्स्ट्रक्सनको बेला पनि यही 5 महिना हुन्छ है। स्पन्ज लगाएको नीतिले स्पन्ज चलाउने उद्योगहरूले आफ्नो प्लान्टलाई बचाउनलाई र रोलिङ पुरै चलाउनलाई जुन बत्ती पाइरहेछ उसमा न मेल्टिङ सप चलाउन पाइरहेछ न रोलिङ मिल चलाउन पाइरहेछ। आखिर कुरा त्यही आयो, बिलेट नै आयात गरिरहेछ उनीहरूले पनि। आखिर बिलेटै आयात हुने हो। जब तपाईँले आफ्नो स्पन्जको क्यापेसिटीलाई फुल क्यापेसिटीमा नलिएर जाने हो भने त्यो रोलिङ खर्च निकाल्नलाई तपाईँले बिलेट नै आयात गर्ने हो भने त यो विभेदकारी नीति किन भएको भने त्यति मात्र। यो विभेदकारी नीति किन? जब 5 महिनामा 25%मा 20%मा जब तपाईँको बिलेट नै आयात हुने हो भने यो विभेदकारी नीति एकै प्रकृतिका उद्योगमा विभेदकारी नीति ल्याइएको भन्दै पटक पटक ध्यानकर्षण गराए पनि सरकारले त्यसलाई पनि व्यवस्था गरेको उद्योगीहरूको गुनासो छ। चालु आर्थिक वर्षको वैशाखसम्म पिग, स्पन्ज, आइरन, स्क्रैप तथा पत्रु र विलेजको आयातमा कुल 60 अर्ब 40 करोड रुपैयाँ बाहिरिएको छ। तर विभेदकारी नीतिका कारण अर्बको सामान आयात गर्दा ठूलो राजस्व गुमेको छ। अर्कोतर्फ भन्सार महसुल र अन्तर शुल्क बढ्दा उत्पादनमा लागत महँगो हुने भएकाले विलेजबाट छड बनाउँदै आएका उद्योगले स्पन्ज, आइरन र पत्रुबाट फलामे डन्डी बनाउँदै आएका उद्योगसँग प्रतिस्पर्धा गर्न सकेका छैनन्। फलाम प्रति किलोमै 10 रुपैयाँ फरक परे भएकाले उद्योग नै बन्द गर्नुपर्ने स्थितिमा उद्योगी छन्। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 56 लाख शेयर लगानीकर्ताको नाम लिई सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा सही नहुने बताएका छन्। नेपाल धितो पत्र बोर्डको 31औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले शेयर मार्केट सीमित व्यक्तिको फाइदा पुग्ने माध्यमको रूपमा मात्रै सीमित बन्न नहुने बताए। उनले लगानीकर्ताहरू बैंकमा राख्दा बढी हुन्छ कि शेयर बजारमा लगानी गर्दा बढी कमाइन्छ भन्ने हिसाबले लगानी गर्ने गरेको भन्दै सीमित व्यक्तिलाई फाइदा हुने गरी शेयर लगानी हुन नदिन बोर्डलाई आग्रह गरे। मन्त्री महतले शेयर बजारलाई अटोमेटेड सिस्टममा र पेपरलेस बनाएर हरेक क्रियाकलाप लैजाने गरी अघि बढ्न जरुरी रहेको बताए। उनले शेयर मार्केटलाई अझ स्वस्थ र विस्तारित गरेर लैजानुपर्ने आवश्यकता रहेको बताउँदै शेयर मार्केट कमजोर गर्ने र विश्वास कम गर्ने कुरा सरकारबाट नहुने पनि स्पष्ट पारे। यस प्रतिको विश्वासलाई कम गराउने कुनै काम हामीबाट हुँदैन, तर सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने र नाउँ चाहिँ 56 लाख लिने, 56 लाख लगानीकर्ताको नाउँ लिने, फाइदा चाहिँ सीमित उसले मात्रै गर्ने जुन परम्परा छ त्यो परम्पराको चाहिँ अन्त्य हुनुपर्छ। त्यो गर्नेतर्फ यो बोर्डले, धितो पत्र बोर्डले चाहिँ काम गरोस्। मन्त्री महतले शेयर बजारमा जलविद्युत कम्पनी बढी भएको र उद्योगी व्यवसायी यो क्षेत्रमा आउने क्रम बढेको दावी गरे। उनले यस क्षेत्रमा आउने उद्योगी व्यवसायी बढ्दा पारदर्शिता बढ्ने अपेक्षा रहेको समेत बताउँदै बजारलाई स्वस्थ बनाउन, अनुगमन पारदर्शी बनाउन आग्रह गरे। नेपाली राष्ट्रिय फुटबल टीमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टोले बिहिबार भारतमा हुने साफ च्याम्पियनशिपका लागि 23 सदस्यीय टिम घोषणा गरेका छन्। प्रतियोगिता सुरु हुन गई
2 साता अगाडि टिमको घोषणा गरिएको हो। प्रतियोगितामा नेपाल समूह ए मा रहेको छ र यसमा भारत, पाकिस्तान र कुवेत छन्। नेपाली टिममा विमल घरती मगरले पुनरागमन गरेका छन्। यसअघि दशरथ रंगशालामा आयोजना भएको प्रधानमन्त्री कप 3 नेशन्स कपमा विमल टिममा परेका थिएनन्। यस्तै प्रशिक्षकले टिममा 3 नयाँ अनुहार समेटेका छन्। मिडफिल्डर आभास लामिछाने, सीमान्त थापा र लाकिन लिम्बू पहिलो पटक टिममा परेका हुन्। घोषित टिमका सदस्यमा गोलरक्षक किरण लिम्बू, दीप कार्की र विशाल श्रेष्ठ छन्। डिफेन्डरमा विमल पाण्डे, शनि श्रेष्ठ, अनन्त तामाङ, देवेन्द्र तामाङ, निशान्त खड्का, रोहित चन्द्र, सीमान्त थापा छन्। यस्तै मिडफिल्डरमा पुजन उपरकोटी, एरिक विष्ट, नवीन लामा, मणिकुमार लामा, लाकिन लिम्बू र आभास लामिछाने छन्। फरवार्डमा आयुष खलान, दीपक राज सिंह ठकुरी, नवयुग श्रेष्ठ, अञ्जन विष्ट, मनिष डागी, आशिष चौधरी र विमल घरती मगर छन्। धनगढीमा हुने चौथो एसपीए सुदूरपश्चिम स्पोर्ट अवार्डको थप 2 विधाको मनोनयन सार्वजनिक भएको छ। सुदूरपश्चिमाञ्चल एकाडेमीको मुख्य प्रायोजनमा हुने अवार्डको वर्ष प्रशिक्षक र वर्ष युवा खेलाडी विधाको मनोनयन सार्वजनिक गरिएको हो। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले बिहिबार धनगढीमा पत्रकार सम्मेलन गर्दै सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा पदक विजेता प्रशिक्षक खेलाडीलाई समेटेर मनोनयन सार्वजनिक गरेको हो। यसअघि सुदूरपश्चिम आइकन पुरुष र सुदूरपश्चिम आइकन महिला विधाको मनोनयन सार्वजनिक गरिएको थियो। वर्ष प्रशिक्षक विधामा कुस्तीका राजेन्द्र चन्द, भारोत्तोलनका जीवन गौतम र क्रिकेटका जगत टमाटा मनोनयनमा परेका छन्। यता वर्ष युवा खेलाडीको मनोनयनमा भारोत्तोलनका हेमन्त पाल, क्रिकेटकी अनु कठायत र क्रिकेटकै हेमन्त धामी मनोनयनमा परेका छन्। 2079 मा उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल खेलाडी र प्रशिक्षक गरी विभिन्न 8 विधामा अवार्ड प्रदान गरिनेछ। उत्कृष्ट खेलाडी पुरुष र महिला, उत्कृष्ट प्रशिक्षक, वर्ष युवा खेलाडी, स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड, सुदूरपश्चिम आइकन महिला र पुरुष विधामा अवार्ड प्रदान गरिने भएको हो। उत्कृष्ट खेलाडी पुरुष र महिला विधाका विजेतालाई 35,000 हजार, उत्कृष्ट प्रशिक्षकलाई 30,000, वर्ष युवा खेलाडी स्पेशल अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्डको विजेतालाई 25,000 हजार नगदबाट पुरस्कृत गरिने आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले जनाएको छ। यस्तै सुदूरपश्चिम आइकन महिला र पुरुष विधाका विजेतालाई नगद 20,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनशिपको तेस्रो दिन राष्ट्रिय टिमका खेलाडी इम्याचुर सद्भाव आचार्यले 2 स्ट्रोकको अग्रतासहित शीर्ष स्थान हासिल गरेका छन्। बिहिबार अन्तिम 18 होलको खेल बाँकी छँदा सद्भावले एकल अग्रता बनाउन सफल भएका हुन्। सद्भावले तेस्रो दिन पनि 7 अन्डर 65 को उत्कृष्ट स्कोर निकाल्दा समग्रमा 16 अन्डर 200 को शानदार स्कोर बनाउँदै शीर्ष कायम गरेका हुन्। यस्तै नेपाल नम्बर 1 इम्याचुर खेलाडी सुभाष तामाङलाई 2 स्ट्रोकले पछि पारे। दोस्रो दिनका संयुक्त लिडर सुभाष 5 अन्डर 67 खेल्दै समग्रमा 14 अन्डर 202 को स्कोरमा दोस्रो स्थानमा हात पारे। प्रोफेसनल गल्फरहरूलाई पछि पार्दै 2 इम्याचुर खेलाडीले अन्तिम 18 होलको खेल बाँकी छँदा दावेदारी प्रस्तुत गरेका छन्। डिफेन्डिङ च्याम्पियन तथा नम्बर 1 को प्रो शुक्रबहादुर राईले तेस्रो दिन 1 अन्डर 71 को स्कोर गरे। समग्रमा 7 अन्डर 209 सहित उनी चौथो स्थानमा रहेका छन्। शुक्र लिडर सद्भाव भन्दा 9 स्ट्रोकले पछि परिसकेका छन्। समग्रमा 5 अन्डर 211 को स्कोरमा दिनेश प्रजापति र भुवन नगरकोटीले संयुक्त रूपमा 5औं स्थान बाँडे। सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनशिपको अन्तिम 18 होलको खेल शुक्रबार हुनेछ। भारतीय विदेश मन्त्री एस जयशंकरले क्यानाडामा पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको हत्याको उत्सव मनाएको विषयमा कडा टिप्पणी गरेका छन्। अपरेसन ब्लू स्टार जुन 6 को वार्षिक उत्सवको केही दिनअघि क्यानाडाको ब्राम्पटन शहरमा 5 किलोमिटर लामो झाँकी निकालिएको थियो, जसमा चलिरहेको गाडीमा इन्दिरा गान्धीको हत्याको दृश्य देखाइएको थियो। विदेश मन्त्री एस जयशंकरले क्यानाडाले पृथकतावादीहरू, चरमपन्थीहरू र हिंसालाई समर्थन गर्नेहरूलाई अनुमति दिइरहेको टिप्पणी गरेका छन्। यसबारे कांग्रेस नेता मिलिन्द देवरा र
जयराम रमेशले पनि कडा प्रतिक्रिया दिएका थिए। कांग्रेस नेता देवराले यो कुनै देशको इतिहास र प्रधानमन्त्रीको हत्याबाट भएको पीडालाई सम्मान गर्ने कुरा हुन नसक्ने भन्दै यसको लागि एकजुट प्रतिक्रिया र विश्वव्यापी निन्दा हुनुपर्ने बताएका छन्। यसै क्रममा क्यानाडाको उच्चायोगले यस घटनाको निन्दा गर्दै घृणा र हिंसाको महिमाको लागि क्यानाडामा कुनै ठाउँ नभएको बताएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा।